गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच अपरिहार्य रहेको राष्ट्रपति भण्डारीको भनाई, नागरिकको स्वास्थ्यमा विशेष जोड दिइने जिकिर। भूकम्पपछिको पुनर्निर्माण गर्न बाँकी रहेका कामको प्रगति विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन, प्रत्येक 3 महिनामा उपलब्ध हुनुपर्ने जिकिर। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको राजीनामा माग गर्ने लोसपा नेपालको निर्णय, प्रदेश 2 को बदनाम गरेको आरोप। जापानद्वारा नेपाल सरकारलाई 6 वटा एम्बुलेन्स हस्तान्तरण, स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठद्वारा जापान सरकारलाई धन्यवाद व्यक्त। बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूबीच छलफल, आज मन्त्रीमण्डल विस्तार नहुने। प्रतिनिधि सभामा एमाले सांसदको अवरोध कायमै, अवरोधकै बीच वार्षिक प्रतिवेदन पेश। महाधिवेशनपछि आन्दोलनमा होमिने राप्रपाका अध्यक्ष कमल थापाको उद्घोष, विगतका कमजोरी नदोहोर्याउने प्रतिबद्धता व्यक्त। संसदमा गुन्जियो नेकपा एमालेको नारा, कालो धन चाहिँदैन देश लुट्न पाइँदैन भन्दै नाराबाजी। साफ च्याम्पियनसिपमा नेपालको 2 जित, श्रीलङ्का 3-2 गोल अन्तरले पराजित। साफ च्याम्पियनसिपमा नेपालको नतिजाप्रति प्रशिक्षक अल मुताइरी सन्तुष्ट, 2 खेलबाट 6 अङ्क बटुल्न सफल भएकोमा खुसी व्यक्त।